The most budget-friendly itinerary to Mustang and Muktinath by bus. यसको लागि चाहिँ फर्स्टमा टिकट काट्ने फ्रम गंगाबु बस चाहिँ 3 बजे र 5 बजेको छुट्छ एन्ड द प्राइस रेन्जेस फ्रम 2000 to 2400 बस हेरेर ट्राभल गर्दा वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ पावर ब्याङ्क हो एन्ड आई गोट माई 50,000 mAh को पावर ब्याङ्क फ्रम ग्रीन लाइफ एक्सपिरियन्स बसले बिहान अराउन्ड 9 तिर जोमसम पुऱ्याइदिन्छ एन्ड डोन्ट वरी अबाउट अर्ली चेकिङ काइन्ड अफ थिङ्स हजुरहरू जति बजे पुग्नु भए पनि यु क्यान मजाले चेक इन आफ्नो टाइममा होटलमा चेक इन गरेर हल्का फ्रेस भएर लन्च खाएर यु क्यान हेड टु धुम्बा लेक चिसोको कारण फोनको ब्याट्रीहरू चाहिँ एकदमै छिटो ड्रेन भइरहेको हुन्छ सो मेक स्योर टु क्यारी योर पावर ब्याङ्क ज्याकेट सनग्लासेस while heading out जोमसमदेखि 1 आवरको हाइटमा यु क्यान मजाले रिच धुम्बा लेक एन्ड द ट्रेल इज एक्सट्रिमली ब्युटिफुल बाटोमा बोर्ड्सहरू राखिदिनु भएको छ सो यु क्यान इजिली फाइन्ड द वे धुम्बा लेकको चाहिँ धेरै बिलिभ्सहरू छ एन्ड देयर मेनी रुल्स यु शुड फलो सो बी भेरी केयरफुल अन द्याट धुम्बा लेकमा मजाले घुमेर यु क्यान हेड टु मार्फा भिलेज आफ्टर द्याट लेकदेखि 1.5 घण्टाको हाइटमा मार्फा भिलेज पुग्न सकिन्छ अनि त्यहाँ जेरी गल्लीतिर घुमेर यु क्यान हेड ब्याक टु जोमसम नेक्स्ट डे मुक्तिनाथ जानको लागि चाहिँ हजुरहरू काठमाडौँदेखि जानु भएको गाडीको नम्बर राख्नु होला एन्ड कल देम एन्ड दे विल पिक यु अप एट जोमसम एट अराउन्ड 6 AM इन द मर्निङ 8 बजेतिर त्यो गाडीले हजुरहरूलाई मुक्तिनाथ पुर्याइदिन्छ अनि त्यहाँ दर्शन गरेर यु क्यान हेड ब्याक टु पोखरा आर काठमाडौँ द सेम डे मुक्तिनाथबाट गाडी चाहिँ 11 बजे छुट्छ सो प्रिपेयर अकर्डिङली अनि त्यो टाइममा हजुरहरू गाडी चढ्न भ्याउनु भएन भने अर्को लास्ट गाडी चाहिँ 1 बजे छुट्छ केही कन्फ्युजन भए लेट अस नो एन्ड फलो अस इपिजेड नेपाल फर मोर कन्टेन्ट्स लाइक दिस बाई